आज म तपाईँलाई बिएड सेकेन्ड इयरको नेपाली कविता र काव्य भन्ने सब्जेक्टको चाहिँ आज म तपाईँहरूलाई यो 2075 सालमा सोधेको क्वेसनको म तपाईँलाई चाहिँ यो एन्सरहरू क्वेसन एन्सरहरू म तपाईँलाई चाहिँ सेयर गर्नेछु। यो चाहिँ 2075 सालमा सोधेको क्वेसन हो, यसको क्वेसन एन्सर म तपाईँलाई सेयर गर्नेछु। सुरुमा चाहिँ यहाँनिर वस्तुगत प्रश्न उत्तर रहेको छ, यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला। म चाहिँ यसलाई सर स्क्रोल गर्दै तपाईँलाई चाहिँ सेयर गर्नेछु, तपाईँहरूले चाहिँ यसलाई रोक्दै तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला। यहाँ एकदेखि तपाईँहरू तिनसम्म हेर्नुहोला, तपाईँले नि गेस गर्नुहोला। यो पहिला सुरुमा चाहिँ अथवा यो तपाईँले पढ्दै यो कुन हुन्छ तपाईँले यहाँनिर गर्नुहोला। यहाँ चाहिँ अब एन्सर चाहिँ दिएको रहेछ, ठिकै छ, तपाईँले चाहिँ यो सर र पढ्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू यो छसम्म पढ्नुहोस्। त्यसै गरी सातदेखि यो नौसम्म पढ्नुहोस्। त्यसै गरी यो बाह्रसम्म पढ्नुहोस्। त्यसै गरी यो सोह्रसम्म। त्यसै गरी यो बिससम्म हेर्नुहोस्। त्यसै गरी यो चाहिँ अब यहाँ चाहिँ क्वेसन एन्सर रहेको छ समूह खको। सुरुमा चाहिँ एक नम्बरमा माध्यमिककालीन नेपाली कविताको प्रमुख विशेषता उल्लेख गर्नुहोस् भनेको छ। यो चाहिँ पेज नम्बर 8 भनेको छ। यो मैले तपाईँहरूको नोटमा चाहिँ यो कविताको प्रमुख विशेषता त्यसमा रहेको छ, त्यो अनुसारको तपाईँले चाहिँ क्वेसन एन्सर तपाईँ लेख्न सक्नुहुन्छ अथवा त्यो अनुसारको तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। दुई नम्बरको त यहाँ छँदैछ। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस् यसको। त्यस्तै विकाससम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म। क्वेसन नम्बर 3 पनि रहेको छ, यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म। त्यस्तै यहाँसम्म पढ्नुहोस्। यो सबै यहाँनिर यसरी यो दिएको छ, यो तपाईँहरूलाई चाहिँ यो कविता यो टपिकसँग सम्बन्धित नोटहरूमा तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यस्तै म तपाईँलाई मैले सेयर गरेको छैन भने म तपाईँलाई त्यो पनि सेयर गर्नेछु। तपाईँहरू यसरी हेर्न सक्नुहुन्छ।
त्यसपछि यो ग को रहेको छ यहाँसम्म पढ्नुस् त्यसैगरी यहाँसम्म यहाँसम्म पढ्नुस् त्यसैगरी यहाँसम्म पढ्नुहोस् त्यसैगरी यहाँसम्म त्यसैगरी यहाँसम्म हेर्नुहोस् त्यसैगरी यहाँ राजेश्वरीसम्म पढ्नुहोस् त्यस्तै यहाँसम्म यहाँसम्म बनेकासम्म पढ्नुहोस् त्यसै गरी यहाँसम्म पढ्नुहोस् त्यसै गरी यहाँसम्म त्यसै गरी यहाँसम्म पढ्नुहोस् त्यसैगरी यहाँसम्म त्यसैगरी यहाँसम्म पढ्नुहोस् यहाँ क्वेसन नम्बर 11 रहेको छ त्यस्तै यहाँसम्म यहाँसम्म पढ्नुहोस् त्यस्तै यहाँसम्म पढ्नुहोस् त्यसै गरी यो चाहिँ अन्तिम रहेको छ तपाईँ यहाँसम्म पढ्न सक्नुहुन्छ यो चाहिँ मैले तपाईँलाई 2075 सालमा सोधेका क्वेसनको यो मैले तपाईँलाई चाहिँ एन्सरहरू मैले तपाईँलाई सेयर गरेँ तपाईँहरूलाई सर लगाएर पढ्न सक्नुहुन्छ कतिपय चाहिँ तपाईँलाई थाहा छ कतिपय चाहिँ थाहा छैन थाहा नभएकोलाई तपाईँले चाहिँ एकैचोटि तपाईँले चाहिँ पढेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ तर तपाईँले समय चाहिँ एकदम ख्याल गरेर चाहिँ युज गर्नुहोला किनकि पढ्दै पढ्दाखेरि तपाईँले फेरि अरू अरू पनि तपाईँले पढ्नुपर्ने हुन्छ त्यसलाई नभ्याउन सक्नुहुन्छ त्यही कारणले गर्दाखेरि चाँडो चाँडो पढेर बरु त्यसलाई चाहिँ छोटो छोटो तपाईँले चाहिँ हरेक युनिटको त्यो 13 युनिटहरू छन् हरेक युनिटको चाहिँ तपाईँले चाहिँ मेन मेन कुराहरू तपाईँले बुझ्नुभयो भने चाहिँ तपाईँले सबै कुराहरू चाहिँ तपाईँले बुझ्नुहुन्छ मतलब सबै कुराहरूको त तपाईँलाई चाहिँ थोरै भए पनि तपाईँलाई त्यसको एकचोटि ज्ञान हुन्छ त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ टाइम वेस्ट नगरिकन एउटै प्रश्नलाई ध्यान एकदम धेरै ध्यान नदिएर त्यसको भन्ने खोजेको कुरा के हो भन्ने कुरा तपाईँले बुझ्नुभयो भने चाहिँ त्यो कुरा चाहिँ राम्रो हुन्छ हुन्छ आजलाई यति नै आउने समयमा अरू बाँकी रहेको यसरी नै क्वेसन एन्सरहरू अनि त्यसपछि सल्भ गरेको क्वेसनहरू म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु तबसम्म मेरो भिडियोलाई चाहिँ तपाईँले लाइक गरिदिनु होला
शेयर गर्दिनु होला र मेरो च्यानललाई अहिले पनि सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईले सब्स्क्राइब पनि गर्दिनु होला।